के कुरो के धेरैलाई हिजोआज समस्या छ फ्राई चिजहरू खान नहुने र धेरै चिल्लो खान नहुने समस्या जसलाई यो समस्या छ उहाँहरूको लागि यो अत्यन्तै राम्रो रेसिपी प्लस राम्रो मिठो पनि। यहाँ कि आज चाहिँ बोइल गरेर कसरी मिठो माछा पकाउने भन्ने विषयमा म यो भिडियो बनाउन गइरहेको छु। हामीले यहाँ एउटा माछा ल्यायौँ, यो अलिकति सानो छ तर हामीले चाहिँ जिउँदै माछा ल्याउने गरेछौँ आफ्नो फार्मबाट। हामी दुईजना मात्रै खाने भएको कारणले चाहिँ अलिकति सानो माछा ल्यायौँ। यसलाई यसरी काटेर पखालिसकेपछि हामी बोइल गरेर पकाउनेछौँ आज। यो चाहिँ स्वास्थ्यको लागि एकदमै लाभदायक प्लस यो फ्राई चिज खान नहुने बिरामीहरूको लागि त झन् यो एउटा अत्यन्तै महत्त्वपूर्ण रेसिपी हो। अब यसका लागि हामीले आवश्यक मसलाहरूको रेसिपी हेर्नेछौँ। यसमा तपाईले आफ्नो स्वाद अनुसार जति पनि भान्सामा प्रयोग हुने मसलाहरू छन् ती सबै प्रयोग गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले यो धनिया हाल्यौँ मिक्सरमा, त्यसपछि जिरा आफूलाई आवश्यक मात्रामा कति आवश्यक पर्छ मसला, त्यसपछि अदुवा र छिलेको लसुन र टमाटो पनि यसैमा मिसाइदिने, मिक्सरमै मिसाइदिने र त्यसपछि तोरी, काँचो तोरीलाई पनि यसैमा हाल्ने थोरै मात्रामा र काटेको प्याजलाई पनि यसैमा मिसाइदिने र ग्राइन्डरमा मिक्सरमा मजाले पिस्दिने र तपाईले तेल हाल्ने कराई राखिसके पछाडि तेल तपाईको स्वाद अनुसार राख्न सक्नुहुन्छ तर सकेसम्म कम प्रयोग गरेको राम्रो। र त्यसमा हामीले जिरा पड्कायौँ, धनियाको दाना, त्यस पछाडि जिरा अलिकति र प्याजलाई फ्राई गर्दैछौँ। यसमा बेसार थपेपछि यहाँ एक किसिमको कलर आयो। अब यसलाई अलिअलि रातो हुन दिने, त्यस पछाडि त्यो मिक्स गरेर यो अहिले हालेको चाहिँ मिक्सरमा पिसेको मसला। अब यसलाई मजाले पकाउने, एक किसिमको रातो एउटा कलर आउँछ, रातो कलर आउँछ जबसम्म पाक्दैन, मानौ पाक्ने गरी पकाउने। यसलाई मसला पूर्ण रूपमा पाकोस् त्यतिन्जेलसम्म पानी थप्दै पकाउने र नुन एड गर्ने एज यु विस, कति तपाईलाई इच्छा लाग्छ। लगभग यो चाहिँ पाकिसकेको छ। यो पाकेपछि एक किसिमको कलर आउँछ र सेन्ट पनि बेग्लै किसिमको आउँछ। यो चौलेनी हो। हामी चाहिँ प्राय ओखली र ढिकीमा कुटेको चामल खान्छौँ, कहिलेकाहीँ, धेरै मात्रामा त उपलब्ध छैन। त्यो चामलको चाहिँ तपाईले 3 चोटिसम्म पखालेर फाल्ने, त्यस पछाडिको पानी चाहिँ यसरी प्रयोग गर्न सकिन्छ, रसको रूपमा प्रयोग गर्न सकिन्छ र त्यो पूर्ण रूपमा उम्लिसके पछाडि अलि माछा हाल्यौँ है हामीले, उम्लिसके पछाडि अब यसलाई टक्क छोपेर 15 देखि 20 मिनटसम्म पुरै उमाल्ने हैन। 15 देखि 20 मिनटमा यो रेडी हुन्छ खानको लागि। लगभग यो रेडी भएको अवस्था हो र एकदमै यो चिल्लो रहित प्लस एकदमै स्वास्थ्यको लागि लाभदायक रेसिपी छ। यो त्यति गाह्रो छैन, तपाईले पनि आफ्नो घरमा सजिलैसँग बनाएर यो स्वादिष्ट परिकारको मजा लिन सक्नुहुन्छ। र यहाँसम्म भिडियो हेरिदिनु भयो, खुसी लाग्यो। अन्तमा यो च्यानललाई सब्स्क्राइब गरिदिराख्नु र बेल आइकन पनि दबाइदिनुहोस्। यस्तै अन्य भिडियोहरू आउँदाखेरि सबैभन्दा पहिले तपाईकोसम्म पुग्नेछ। कृपया सब्स्क्राइब गरिदिनुहोस् है त।